गुड मर्निङ स्टुडेन्ट्स। आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी क्लास 11 को एउटा मोस्ट इम्पोर्टेन्ट च्याप्टर सुरु गर्दैछौँ। आजको भिडियो क्लासमा यहाँलाई अकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेसन गैर नाफा संगठनको लागि लेखाविधि आज यो च्याप्टर हामी सुरुवात गर्दैछौँ। क्लास 11 को एक्जाममा हामीलाई यस च्याप्टरबाट 10 मार्क्स को क्वेशन सोध्ने गर्दछन्। मैले यहाँ पनि लेखिरहेको छु फर 10 मार्क्स। त्यसैले यो च्याप्टरलाई हामीले ध्यान दिएर पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसैले यो भिडियो क्लास बेसिक कन्सेप्ट र यसका फर्मुलाहरूको क्लास भएकोले ध्यान दिएर सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यहाँलाई यस भिडियो क्लासबाट केही कन्फ्युजन्सहरू भए मेसेज गर्नुहोला। यहाँको कन्फ्युजनलाई मैले चाहिँ सल्भ गर्ने प्रयास गर्नेछु। त हेर्नुस् त, अब हामी विषयवस्तुतिर जाउँ त। हामीले प्रॉफिट अर्निङ अर्गनाइजेसन सुनेका छौँ र आज चाहिँ हामी गैर नाफा संगठन नन प्रॉफिट अर्गनाइजेसन। त यहाँ धेरै किसिमका नन प्रॉफिट अर्गनाइजेसन्स पनि छन् जुन चाहिँ नाफा कमाउने उद्देश्यले स्थापना गरिएको हुँदैन, अथवा हामी के बुझ्छौँ, सेवा प्रदान गर्ने, जनताको मानिसको सेवा प्रदान गर्ने उद्देश्यले स्थापना भएको संगठनलाई नै हामी गैर नाफा संगठन नन प्रॉफिट अर्गनाइजेसन भन्न सक्छौँ। यो अर्गनाइजेसनले प्रॉफिटको चाहिँ मोटिभ राखेको हुँदैन, प्रॉफिट अर्न गर्छु भन्ने उद्देश्य राखेको हुँदैन। यसको मेन उद्देश्य चाहिँ सेवा प्रदान गर्ने हुन्छ। त्यसैले मैले यहाँ लेखेको छु, हेर्नुस् त, सेवा प्रदान गर्ने उद्देश्यले स्थापना भएको संगठनलाई गैर नाफा संगठन नन प्रॉफिट अर्गनाइजेसन भनिन्छ। यसको मुख्य उद्देश्य नाफा आर्जन गर्नु नभई मानवीय कल्याणकारी वा सेवा उपलब्ध गराउनु हो। त्यस डेफिनेसनबाट पनि यहाँले नन प्रॉफिट अर्गनाइजेसन्स भनेको के हो भनेर बुझिसक्नु भएको छ। अब हेर्नुस् त, नन प्रॉफिट अर्गनाइजेसनको न्युमेरिकल्स अकाउन्टिङ बनाउँदा हामीले यी कुराहरू हेर्नुस् है, रिसिप्ट, सोर्सेस अफ रिसिप्ट र पेमेन्टको एरिया, यो दुईटा कुरा हामीले एकदम जान्नै पर्ने कुरा हो। त्यसले यहाँ चाहिँ हामी हेर्दैछौँ सोर्सेस अफ रिसिप्ट्स भनेको नन प्रॉफिट अर्गनाइजेसन्सले गैर नाफामुखी संगठनले के स्रोतबाट चाहिँ उनीहरूले आम्दानी प्राप्ति गर्छ, के स्रोतबाट आउँछ उनीहरूलाई पैसा, यो चाहिँ हामी यस सोर्सेस अफ रिसिप्टमा भनेर बुझ्छौँ। त यो सोर्सेस अफ रिसिप्टमा हामीले हेर्दैछौँ यी बुँदाहरूबाट चाहिँ सोर्सेसहरू प्राप्त गर्छन्, आम्दानीहरू प्राप्त गर्छन्। त हेरौँ त हामी सिरियली। नम्बर ए मा हामी हेर्दैछौँ सब्सक्रिप्सन। यो ओड पनि हेर्नुहोस्, ओड पनि याद गर्नुहोस् तपाईँहरू। सब्सक्रिप्सन भनेको सदस्यता शुल्क भनेको यदि हामी कुनै नन प्रॉफिट अर्गनाइजेसनमा इन्भल्भ हुन चाहन्छौँ भने हामीले सदस्यता शुल्क तिर्नुपर्छ। त्यो सदस्यता शुल्क चाहिँ उसको एउटा रिसिप्ट हो, आम्दानीका स्रोत हुन्। त्यसैले नम्बर 1 मा सब्सक्रिप्सन, जसलाई हामी सदस्यता शुल्क भन्छौँ, यसलाई हामी कहाँ राख्छौँ त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको इन्कम साइडमा हामीले राख्छौँ। यो याद गर्नुहोस् तपाईँले, यो मिनिङ पनि याद गर्नुहोस्, डेफिनेसन पनि याद गर्नुहोस्। त्यसपछि बी नम्बरमा हेर्नुहोस् त, लाइफ मेम्बरसिप फी। हामी कुनै पनि संस्थाको आजीवन सदस्य बन्न सक्छौँ। त्यो आजीवन सदस्य बने बापत आजीवन सदस्य लिए बापत हामीले शुल्क तिर्नुपर्ने हुन्छ संस्थामा। त्यो शुल्क पनि त्यो संस्थाको रिसिप्ट प्राप्ति हुन्, जसलाई हामी क्यापिटल रिसिप्ट, पुँजीगत आम्दानी भनेर मान्छौँ। 3 नम्बरमा हेर्नुहोस् त, इन्ट्रान्स फी। यदि हामीले प्रवेश गर्छौँ भने, कुनै संगठनमा हामी प्रवेश गर्न चाहन्छौँ भने हामीलाई प्रवेश शुल्क तिर्नुपर्ने हुन्छ। त्यो पनि संगठनको रिसिप्ट प्राप्ति हो। यहाँ लेखिएको छ, अन्य जानकारी नदिएको अवस्थामा यसलाई हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको इन्कम साइडमा राख्छौँ। अन्य जानकारी भनेको इन्ट्रान्स फी मात्रै छ, अरू त्यसका इन्स्ट्रक्सन केही छैन, त्यस्तो अवस्थामा चाहिँ हामी यसरी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा इन्कम साइडमा राख्छौँ। त्यसपछि डोनेसन आयो। हेर्नुहोस् है, डोनेसन भनेको चन्दा। अन्य जानकारी नदिएको अवस्थामा जेनरल डोनेसन आयगत र स्पेशल डोनेसनलाई पुँजीगत इन्कम मानिन्छ। हामीले डोनेसन भनेको त चन्दा बुझ्छौँ, चन्दा पनि आउँछ कुनै संस्थाहरूमा, हो त्यसरी चन्दालाई पनि हामी इन्कमको रूपमा मान्छौँ र यो कुरालाई ख्याल गर्नुहोस्। अन्य जानकारी नदिएको अवस्थामा जेनरल डोनेसन
लाई आयगत र स्पेशल डोनेसनलाई पुँजीगत इन्कम मानिन्छ भनेर हामीले बुझ्नुपर्छ। ल हेर्नुस् त, अब त्यसपछि आयो हामीलाई यहाँ लेगेसी, दान। कसैले दान दिन सक्छ है, निस्वार्थले चाहिँ कुनै काम गर्नको लागि कुनै संस्थामा दान दिन सक्छ। जस्तै कुनै व्यक्तिले आफ्नो नामको लागि, सेवाको लागि केही रकमहरू, केही जग्गाहरू, केही सम्पत्तिहरू कुनै संस्थामा दान दिन सक्छ, त्यसलाई हामी लेगेसी भनेर भन्छौँ। त्यसपछि अर्को 8 नम्बरमा हेरौँ त ग्यारेन्ट्स, अनुदान। अन्य जानकारी नदिएको अवस्थामा रेभेन्यू रिसिप्ट्स मानिन्छ। अनुदान भनेको हामी कुनै विदेशी निकाय, कुनै विदेशी सङ्घ संस्थाबाट कुनै काम गर्नको लागि, कुनै उद्देश्यको लागि यदि केही रकमहरू दिन्छ भने त्यसलाई हामी अनुदान भनेर बुझ्छौँ। त्यसपछि जी नम्बरमा हेर्नुहोस् इन्डोमेन्ट फन्ड, केही बन्दोबस्ती कोष, केही बन्दोबस्त गरिदिएर केही बन्दोबस्तको लागि यदि कुनै कोष आयो भने त्यसलाई हामी इन्डोमेन्ट फन्ड भन्छौँ। त्यसपछि अदर रिसिप्ट्स, अन्य प्राप्तिहरू। सङ्गठनमा चाहिँ अन्य प्राप्तिहरू पनि हुनसक्छ, विभिन्न स्रोतबाट प्राप्त हुनसक्छ। जस्तै अब हामीले घर भाडाबाट प्राप्त गर्न सक्छौँ, हामीले लेक्चरबाट प्राप्त गर्न सक्छौँ, हामी अन्य कुनै स्रोतबाट यदि त्यो संस्थामा पैसा आउँछ भने त्यसलाई अन्य स्रोतहरूसँग राख्न सकिन्छ। अब हामीले के बुझौँ कि यी पोइन्ट्सहरूबाट हामी त्यो संस्थामा प्राप्ति हुन्छ, पैसाहरू आउँछ भनेर हामीले यसलाई रिसिप्ट्सका स्रोतहरू है, प्राप्तिका स्रोतहरू भनेर बुझ्छौँ। यो तपाईँले याद गर्नुहोस् ल। नम्बर 1 सब्सक्रिप्सन, नम्बर 2 लाइफ मेम्बरसिप फी, नम्बर 3 इन्ट्रान्स फी, नम्बर 4 डोनेसन, नम्बर 5 लेगेसी, नम्बर 6 ग्यारेन्ट्स, नम्बर 7 इन्डोमेन्ट फन्ड, लास्ट नम्बरमा अदर रिसिप्ट्स। यो चाहिँ रिसिप्ट्सका स्रोतहरू हुन् भनेर हामीले यसलाई क्लियर तरिकाले बुझ्नुपर्छ सर्वप्रथम। त्यसपछि हेरौँ त हामीले एरिया अफ पेमेन्ट। ल अब पेमेन्ट पनि गर्नुपर्ने हुन्छ। अब नन प्रफिट अर्गनाइजेसन्सहरूको खर्च पनि हुन्छ है, विभिन्न किसिमका खर्चहरू हुन्छन्, त्यसलाई हामी एरिया अफ पेमेन्ट भनेर यसरी लिस्टेड गरिएको छ। अब नन प्रफिट अर्गनाइजेसनमा केमा खर्च हुन्छ त पैसा, हेर्नुहोस् त यहाँ लिस्टेड गरिएको छ। ए नम्बरमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, कार्यालय तथा प्रशासनिक खर्चहरू। नम्बर बीमा मेन्टेनेन्स एक्सपेन्सेस, मर्मत समार खर्चहरू। नम्बर सी भनेको छ डोनेसन। अब नन प्रफिट अर्गनाइजेसनले आफूले पनि अरू संस्थाहरूलाई, अरू व्यक्तिहरूलाई पनि डोनेसन दिएको हुनसक्छ, त्यसलाई हामी डोनेसन भनेर पेमेन्ट पनि मान्छौँ। त्यसपछि अनरेरियम, सम्मानार्थ परिसार्मिक। यदि कुनै एनजिओले अथवा कुनै नन प्रफिट अर्गनाइजेसनले कुनै व्यक्तिलाई ल्याएर कुनै मोटिभेटका चाहिँ प्रोग्रामहरू गर्छ, सेमिनारहरू गर्छ भने ती व्यक्तिलाई चाहिँ पारिश्रमिक तिर्नुपर्छ, त्यसलाई हामी अनरेरियम भनेर भन्छौँ। त्यसपछि इन्भेस्टमेन्ट भनेको छ लगानी, त्यो अर्गनाइजेसनले चाहिँ लगानी गरेको हुनसक्छ, त्यसलाई पनि खर्च मानियो। पर्चेज अफ फिक्स एसेट्स, कुनै सम्पत्तिहरू खरिद गरेको छ भने त्यो पनि खर्च हो। र अन्य पेमेन्टहरू, अदर्स पेमेन्ट के पर्छ त घर भाडा तिर्नु पर्यो, अन्य विभिन्न किसिमका खर्चहरू तिर्नु पर्यो, यसलाई हामी पेमेन्टका सोर्सेसहरू, पेमेन्टका क्षेत्रहरू मान्छौँ। र त्यसले यी क्षेत्रमा नन प्रफिट अर्गनाइजेसन्सको पनि खर्च हुन्छ भनेर हामी सर्वप्रथम चाहिँ रिसिप्ट्स एन्ड पेमेन्ट बुझ्नुपर्ने हुन्छ। ल अब यसमा हामी 3वटा स्टेप्सहरू बुझ्छौँ है। यसमा हामीले नन प्रफिट अर्गनाइजेसन्समा हामीले 3वटा कम्बिनेसनलाई बुझ्छौँ। नम्बर 1 मा हामी रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट, यो नम्बर 1 हामीले हेर्दैछौँ, यो चाहिँ नम्बर फर्स्ट स्टेपको हो। त्यसपछि सेकेन्ड स्टेपमा हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बुझ्छौँ र थर्ड स्टेपमा हामी ब्यालेन्स सिट बुझ्छौँ। त्यसैले यो तीनटैको कम्बिनेसनलाई नै हामी नन प्रफिट अर्गनाइजेसन्सको अकाउन्ट भनेर राख्न सक्छौँ। ल अब फर्स्ट अफ अल हामी यही रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट कसरी प्रिपरेसन गर्ने भन्ने कुरा हामी बुझ्दैछौँ। त रिसिप्ट्स एन्ड पेमेन्ट नामले नै भनेको छ प्राप्ति तथा भुक्तानी। त कुन स्रोतबाट नन प्रफिट अर्गनाइजेसन्समा प्राप्त भयो पैसाहरू र कुन क्षेत्रमा भुक्तानी गर्यो, खर्च गर्यो, त्यसलाई हामी रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट भनेर बुझ्छौँ। सजिलो छ, हेर्नुहोस्, तर ध्यान दिएर हेर्नुहोस् है यो कुराहरू। ल अब हेर्नुहोस् त रिसिप्ट साइडमा हामीले के राख्नुपर्ने हुन्छ त ओपनिङ स्टक। अब के ओपनिङ स्टक, क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, फिक्स्ड डिपोजिट ब्यालेन्स पनि हुनसक्छ। त्यसले ओपनिङ गत वर्षबाट सरेर आएको, यस वर्ष आएको क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सलाई हामी ओपनिङ स्टक मान्छौँ। त्यसपछि हेर्नुहोस् त सब्सक्रिप्सन भनेको सदस्यता शुल्कहरू अगाडि हामीले बुझिसकेका छौँ। त
त सदस्यता शुल्कमा हामीले के बुझ्ने भयौं सेकेन्ड नम्बरमा हेरौँ त हामी टु सब्सक्रिप्सन भनेको सदस्यता शुल्क यसमा पनि करेन्ट इयरको लास्ट इयरको र नेक्स्ट इयरको करेन्ट इयर भनेको जुन वर्षको हामी रिसिप्ट एन्ड पेमेन्ट बनाउँदैछौँ त्यो इयरलाई हामी करेन्ट इयर भन्छौँ लास्ट इयर भनेको गत वर्ष पोहोर साल योभन्दा अगाडिको वर्षलाई हामी लास्ट इयर भन्छौँ र नेक्स्ट इयर भनेको आगामी आउने कमिङ इयरलाई हामी नेक्स्ट इयर भनेर भन्छौँ त्यसले तीनटै प्राप्त भएको सब्सक्रिप्सनलाई हामी यहाँ टोटलमा लेख्छौँ त्यसपछि आयो डोनेसन लेगेसी इन्ट्रान्स फी मेम्बरशिप फी ग्यारेन्ट्स सेल अफ फिक्स्ड एसेट्स अर इन्भेस्टमेन्ट प्रोसिड्स फ्रम लेक्चर भनेको यदि हामी कहीँ कुनै ठाउँमा हामीले चाहिँ कुनै ट्रेनिङहरू दियौँ कुनै लेक्चर दियौँ कुनै सेमिनारमा पार्टिसिपेट भयौँ त्यहाँबाट आएको रकमलाई हामी प्रोसिड्स फ्रम लेक्चर भन्छौँ लकर्स रेन्ट प्राप्त भएको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रेन्ट फ्रम हल भाडामा दिएर आएको रकम लोन रिसिप्ट र अन्य रिसिप्ट्सहरू यसलाई हामी यहाँ लेख्छौँ रिसिप्ट साइडमा लेख्छौँ त्यसपछि पेमेन्ट साइडमा हेर्नुहोस् त केमा पेमेन्ट हुँदो रहेछ स्यालेरी रेन्टमा पनि करेन्ट इयर लास्ट इयर नेक्स्ट इयर यहाँको जस्तै गरी तीनटैलाई हामी यहाँ राख्छौँ टोटलमा यहाँ राख्छौँ त्यसपछि इन्सुरेन्स प्रिमियम रिफ्रेसमेन्ट एन्ड इन्टरटेनमेन्ट लिगल फी टुर्नामेन्ट एक्सपेन्सेस टेलिफोन चार्ज इलेक्ट्रिसिटी इन्ट्रेस्ट एक्सपेन्सेस जेनरल एक्सपेन्सेस स्टेसनरी इन्भेस्टमेन्ट पर्चेज अनोरेरियम फिक्स्ड एसेट्स पर्चेज त्यसपछि अदर क्यास पेमेन्ट लोन टु आउटसाइडर लोन रिपेमेन्ट र क्लोजिङ स्टकमा पनि हामी क्यासलाई ब्याङ्कलाई र फिक्स्ड डिपोजिटलाई टोटल गरेर हामी यतातिर राख्छौँ त्यसरी यो स्ट्रक्चरबाट यो फर्मेटबाट हामी रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट बनाउँछौँ त्यसपछि रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट बनाइसकेपछि हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनु पर्ने हुन्छ तर रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू मैले यहाँ लेखिरहेको छु हेर्नुहोस् त रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट प्रिपेयर गर्दा ध्यान दिनुपर्ने कुराहरू एकदम याद गर्नुपर्छ एकदम कन्फर्म हामीले यहाँ बुझ्नुपर्ने हुन्छ हेर्नुहोस् है नम्बर 1 मा छ नगद कारोबार मात्र समावेश गरिन्छ वा उधारो कारोबार समावेश गरिँदैन हामीले के बुझ्यौँ रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टमा क्यास कारोबारलाई मात्रै समावेश गरिन्छ है उधारो कारोबार समावेश गरिँदैन क्यापिटल एन्ड रेभेन्यू दुवै प्रकारका आम्दानी खर्चहरू समावेश गरिन्छ क्यापिटल रिसिप्ट्स पनि रेभेन्यू रिसिप्ट्स पनि दुईटै क्यापिटल एन्ड रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टमा समावेश गरिन्छ त्यसपछि थर्ड नम्बरमा नगदमा भुक्तानी नहुने खर्चहरू बोधाहरू जस्तै डिप्रिसिएसन र आउटस्ट्यान्डिङ यसमा समावेश गरिँदैन यो तीनटा बुँदालाई ख्याल गरेर हामी रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट तयार पार्न सक्छौँ रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट चाहिँ तयार पार्न सक्छौँ ल अब त्यसपछि हेरौँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट हेरौँ अब त्यसपछि हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट आम्दानी तथा खर्च खाता ल यसको स्ट्रक्चर मैले लेखिरहेको छु डट क्लबको नाम लेख्नुहोस् अर्गनाइजेसनको नाम लेख्नुहोस् इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट लेख्नुहोस् फर द इयर इन डेट त्यहाँ क्वेसनमा डेट हुन्छ मिति हुन्छ त्यो मिति यहाँ लेख्नुहोस् त्यसपछि हेर्नुहोस् यतातिर डेबिट लेख्नुहोस् यतातिर क्रेडिट यो क्रेडिट साइड हो यो डेबिट साइड हो यहाँ डेबिट क्रेडिट लेखेको छैन तर तपाईँले लेख्नु होला अब हेर्नुहोस् त एक्सपेन्डिचर अब हेर्नुहोस् है अब रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको क्रेडिट साइडमा पेमेन्ट छ भने यो क्रेडिट साइडलाई हेरेर इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडलाई कम्प्लिट गर्छौँ हेर्नुहोस् त त्यसैले यहाँ खर्चहरू छन् त रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको क्रेडिट साइडलाई हेरेर इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिट साइड र रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको डेबिट साइडलाई हेरेर यहाँ क्रेडिट साइड हामी पेमेन्ट फिल गर्छौँ हेर्नुहोस् त स्यालेरिज आयो रेन्ट आयो टेलिफोन चार्ज जेनरल एक्सपेन्सेस स्टेसनरी अडिट फी honorarium charity loss on sale of assets depreciation interest on loans sundry expenses bad debt insurance premium postage and telegram other expenditure भनेर हामी यता एक्सपेन्डिचर साइडमा यी खर्चहरू हामी लेख्छौँ भने इन्कममा हेर्नुहोस् डोनेसन हामीले यसमा रिभेन्यू मात्रै राख्ने हो डोनेसन यदि क्यापिटल छ भने त्यो क्यापिटल घटाइदिएर रिभेन्यूलाई मात्रै लेख्ने हो इन्ट्रान्स फी यदि क्यापिटलाइज छ भने क्यापिटलाइज घटाइदिएर रिभेन्यूलाई मात्रै लेख्ने हो त्यसैगरी सब्सक्रिप्सन गेन अन सेल अफ फिक्स्ड एसेट सेल अफ गुड ओल्ड पेपर्स प्रोसिड्स फ्रम लेक्चर एन्ड कन्सल्ट सन्ड्री इन्कम इन्ट्रेस्ट रिसिप्ट डिभिडेन्ड रिसिप्ट रेन्ट फ्रम हल
टुर्नामेन्ट रिसिप्ट्स लेस एक्सपेन्सेस गरिदिएर टुर्नामेन्ट रिसिप्ट छ भने कति एक्सपेन्सेस भयो त्यसले लेस गरेर हामीले बाँकीलाई राख्छौँ र अरू रिसिप्ट्सहरू यसरी लेख्छौँ। अब यति लेखिसकेपछि हामी यता डेबिट साइडमा यदि ब्यालेन्स गर्नु पर्यो भने इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा ब्यालेन्स गर्नु पर्यो भने हामी सरप्लस लेख्छौँ यहाँ है, भनेको प्रोफिट सरप्लस। यहाँ चाहिँ सरप्लस लेख्नुपर्छ, हामीले प्रोफिट लेख्न पाइएन। यतातिर चाहिँ डिफेक्ट भनेको नोक्सानी है, त्यसैले यो ब्यालेन्स सिट फिगर यदि डेबिटमा थप्नु पर्यो भने सरप्लस, क्रेडिटमा थप्नु पर्यो भने डिफेक्ट, यो थपेर हामीले बनाउँछौँ। अब नोट्स हेर्नुहोस् है, इन्कम एक्सपेन्डिचर अकाउन्ट तयार पार्दा निम्न कुराहरूलाई पनि ध्यान दिनुपर्छ। नम्बर 1 मा हेर्नुहोस्, रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टको क्रेडिट पक्षलाई हेरेर इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइड तयार पारिन्छ। ल रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट हामीले पहिले बनायौँ। त रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टको क्रेडिट साइडलाई हेरेर इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइड तयार पारिन्छ। हेर्नुहोस् त, रेभेन्यू एक्सपेन्डिचर आयगत खर्चलाई मात्र समावेश गरिन्छ वा क्यापिटल एक्सपेन्डिचर छ भने यसमा राखिँदैन। ल करेन्ट इयर चालु वर्षको खर्चलाई मात्रै लेखिन्छ, जबकि रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टमा लास्ट इयर, करेन्ट इयर र नेक्स्ट इयरको पनि लेखिन्छ, तर इन्कम एक्सपेन्डिचर अकाउन्टमा चाहिँ करेन्ट इयरको मात्रै लेखिन्छ। त्यसपछि नगद भुक्तानी नहुने खर्च जस्तै डिप्रिसिएसन, ब्याड डेब्ट इत्यादिलाई पनि यसमा राखिन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने पनि त्यसलाई समावेश गरिन्छ। क्लोजिङ स्टक अफ क्यास एन्ड ब्यालेन्स छ भने त्यसलाई चाहिँ समावेश गरिँदैन। यो कुरा क्लियर बुझ्नुहोस्। यदि क्लोजिङ स्टक अफ क्यास र क्लोजिङ स्टक अफ ब्याङ्क ब्यालेन्स छ भने यसमा चाहिँ इन्कम एक्सपेन्डिचर अकाउन्टमा चाहिँ राखिँदैन। त्यसपछि हेर्नुहोस् त, रिसिप्ट्स 2 नम्बर पोइन्ट, रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टको डेबिट साइडलाई हेरेर इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइड तयार पारिन्छ। र यसरी तयार पार्दा रेभेन्यू इन्कमलाई मात्रै राखिन्छ, करेन्ट इयरको आम्दानीलाई मात्रै राखिन्छ। एक्रुड इन्कम भनेको आर्जित आम्दानी, आर्जन गरिसकेको छ तर प्राप्त गरेको छैन, त्यसलाई पनि यहाँ राखिन्छ। र क्लोजिङ क्यास र ब्यालेन्स छ भने त्यसलाई राखिँदैन, यो चाहिँ राखिँदैन। ल यी कुराहरू हामीले बुझ्नुपर्छ र यसैको आधारमा हामी इन्कम एन्ड एक्सपेन्डिचर तयार पार्नुपर्छ। अब त्यसपछि हामी ब्यालेन्स सिट हेरौँ त। ब्यालेन्स सिटको फर्मेट हामी हेरौँ त। ब्यालेन्स सिटको फर्मेट हेर्दा हेर्नुहोस् है, यहाँ ब्यालेन्स सिट बनाउँदा हामी यतातिर लाइबिलिटिज, यतातिर एसेट्स राख्छौँ। र लाइबिलिटिजमा हेर्नुहोस् त, लाइबिलिटिज साइडमा क्यापिटल फन्ड हामी क्यापिटल राख्छौँ। क्यापिटलमा यदि सरप्लस आयो भने, जस्तै इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा थप्नुपर्ने सरप्लस आयो भने जोड्छौँ र डिफेक्ट आयो भने लेस गर्छौँ। त्यसपछि अरू जुन जुन क्यापिटलहरू छन्, जस्तै लाइफ मेम्बरसिप फी छ, डोनेसन छ, इन्ट्रान्स फी छ, तीमध्ये क्यापिटल अमाउन्टलाई चाहिँ हामी टोटल गरेर यतातिर राख्छौँ क्यापिटल फन्डमा। त्यसपछि प्राइज फन्डहरू हुनसक्छ, एड इन्कम गर्छौँ, लेस एक्सपेन्सेस प्राइज, कुनै टुर्नामेन्ट, कुनै केही कारण, कुनै अर्गनाइज गर्दाखेरि त्यहाँ चाहिँ प्राइज दिने भन्ने कुराहरू फन्ड हुनसक्छ, त्यो फन्डमा चाहिँ एड गर्ने इन्कम, लेस गर्ने एक्सपेन्सेस। त्यसपछि टुर्नामेन्ट फन्ड हुनसक्छ, टुर्नामेन्टको लागि कोष हुनसक्छ, त्यसमा टुर्नामेन्टको लागि प्राप्त भयो भने एड र टुर्नामेन्टमा खर्च भयो भने एक्सपेन्सेस हामी गर्छौँ। त्यसपछि बिल्डिङ फन्ड हुनसक्छ, एड रिसिप्ट्स है, रिसिप्ट्स गरिदिएर हामी यहाँ टोटल गरेर राख्छौँ। त्यसपछि इन्कम, एडभान्स इन्कम छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, ओभरड्राफ्ट छ, क्रेडिटर्स छ, लोन रिसिप्ट छ, रिपेमेन्ट छ, माइनस गरेर हामीले यसलाई चाहिँ क्यापिटल के अरे लाइबिलिटी साइडमा यसलाई राख्छौँ भने। एसेट साइडमा हेरौँ त, फिक्स एसेट्स राख्छौँ। त्यसपछि पर्चेज गरेको छ भने एड गर्छौँ, डिप्रिसिएट भएको छ भने लेस गर्छौँ, सेल्स गरेको छ भने लेस गर्छौँ फिक्स एसेट्समा। इन्भेस्टमेन्ट छ, त्यसै गरी गभर्मेन्ट सेक्युरिटिज, फिक्स एसेट डिपोजिट, एक्सपोर्ट मटेरियल्स, यी छ, यिनीहरूलाई चाहिँ हामी एसेट्स मान्छौँ, एसेट साइडमा राख्छौँ। त्यसपछि एक्रुड इन्कम, प्रिपेड एक्सपेन्सेस र क्लोजिङ स्टक अफ क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, डिपोजिट पनि यसमा हामी राख्छौँ। र यसरी हामी ब्यालेन्स सिटको पनि लाइबिलिटी साइडमा र क्यापिटल साइडमा, लाइबिलिटी साइडमा लाइबिलिटिजहरू, एसेट्सहरू राख्छौँ र ट्याली गर्छौँ। यदि ट्याली गरेर दुई साइड हामीले बराबरी आयो भने ठिक छ भनेर हामी बुझ्छौँ ब्यालेन्स सिट, यदि आएन भने बिग्रेको छ, सच्याउनु पर्छ भन्ने कुरा हामी बुझ्छौँ र यसैको आधारमा हामी यो प्रिपेरेसन गर्न सक्छौँ। अब यसपछि हामीले एउटा झन् अझ बुझ्नै पर्ने कुराहरू आउँदैछ, यहाँलाई म त्यो पनि यहाँलाई बुझाउँदैछु। अब त्यसपछि हामी एडजस्टमेन्टहरू बुझ्दैछौँ। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट कुरा हो एडजस्टमेन्ट, हामीले बुझ्नै पर्छ एडजस्टमेन्टहरू। ल हेर्नुहोस् त, एडजस्टमेन्टमा अब हामी यसमा पनि एडजस्टमेन्ट हामीले समायोजन गर्नुपर्छ। त आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू भन्नुहोस् त,
आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिर्न बाँकी खर्चहरू ल करेन्ट इयर्स आउटस्ट्यान्डिङ YR भनेको इयर्स करेन्ट इयर्स आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई के गर्ने फर्स्ट इन्ट्री इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा एड गर्ने भनेको छ हेर्नुहोस् है इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा एडेड विथ रिलेटेड एक्सपेन्सेस सम्बन्धित खर्चसँग जोड्ने पहिलो इन्ट्री र दोस्रो इन्ट्रीमा चाहिँ लायबिलिटी साइडमा राख्ने ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्ने यदि करेन्ट इयरको एक्सपेन्सेस छ भने यदि लास्ट इयर आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने पेड इन करेन्ट इयर लास्ट इयरको आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने हेर्नुहोस् त इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा सम्बन्धितसँग घटाउने डिडक्टेड भनेको घटाउने र सेकेन्डमा नो इन्ट्री यो चाहिँ लास्ट इयरको आउटस्ट्यान्डिङ चाहिँ एक ठाउँ फर्स्ट इन्ट्री मात्रै हुन्छ त्यसले यसलाई पनि यहाँले बुझ्नु होला त्यसपछि हेर्नुहोस् त प्रिपेड एक्सपेन्सेस अग्रिम खर्चहरू अगाडि नै भुक्तानी भएका खर्चहरू र करेन्ट इयर प्रिपेड एक्सपेन्सेस छ भने इन्कम एन्ड एक्सपेन्सेस अकाउन्टको डेबिट साइडमा सम्बन्धित खर्चसँग घटाउने डिडक्टेड गर्ने र सेकेन्ड इन्ट्री चाहिँ ब्यालेन्स सिटको एसेट्स तर्फ पनि इन्ट्री गर्ने त्यसपछि अर्को हेर्नुहोस् त लास्ट इयर प्रिपेड एक्सपेन्सेस लास्ट इयरको प्रिपेड एक्सपेन्सेस यो चाहिँ करेन्ट इयरको यो चाहिँ लास्ट इयरको प्रिपेड एक्सपेन्सेस छ भने इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा एड विथ रिलेटेड एक्सपेन्सेस सम्बन्धित खर्चसँग एड गर्छौं लास्ट इयरको प्रिपेडलाई एड गर्छौं र सेकेन्डमा नो इन्ट्री सेकेन्ड इन्ट्री हुँदैन त्यसपछि हेर्नुहोस् त 3 नम्बरको हामीले यहाँ हेर्दै छौं एक्रुड अर आउटस्ट्यान्डिङ इन्कम आर्जित वा प्राप्त हुन बाँकी खर्चहरू र प्राप्त हुन बाँकी खर्चहरू छ भने हेर्नुहोस् त करेन्ट इयर्स एक्रुड अर आउटस्ट्यान्डिङ इन्कम करेन्ट इयर है यो करेन्ट इयरको यसपालि जुन वर्षको बनाउँछ त्यो वर्षको आउटस्ट्यान्डिङ अर एक्रुड इन्कम छ भने के गर्छौं हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडमा एड विथ रिलेटेड इन्कम सम्बन्धित आम्दानीसँग चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडमा जोड्छौं र ब्यालेन्स सिटको एसेट्स तर्फ पनि राख्छौं त्यसपछि अर्को हेरौं त लास्ट इयर्स एक्रुड अर आउटस्ट्यान्डिङ इन्कम छ भने यो चाहिँ लास्ट इयरको इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडमा डिडक्टेड फ्रम रिलेटेड इन्कम र सम्बन्धित आम्दानीबाट घटाउँछौं लास्ट इयरको छ भने त्यसपछि 4th नम्बरको हेरौं त एडभान्स इन्कम अग्रिम आम्दानी ल करेन्ट इयर्स एडभान्स इन्कम छ भने इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडमा सम्बन्धित इन्कमसँग घटाउँछौं डिडक्टेड गर्छौं र ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि राख्छौं त्यसपछि हेर्नुहोस् त लास्ट इयर्स एक्रुड आउटस्ट्यान्डिङ इन्कम छ भने इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडमा एड गर्छौं सम्बन्धितसँग हामी एड गर्छौं र सेकेन्डमा नो इन्ट्री छ यसलाई पनि ध्यान दिनुहोस् र लास्ट नम्बरको हेर्नुहोस् त डिप्रिसिएसन मूल्य ह्रास छ भने हेर्नुहोस् है डिप्रिसिएसन छ भने फर्स्ट इन्ट्री के गर्छौं इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा राख्छौं र सेकेन्ड इन्ट्री चाहिँ एसेट साइडमा ब्यालेन्स सिटको एसेट साइडमा सम्बन्धित एसेटसँग घटाएर राख्छौं डिडक्टेड गर्छौं त्यसपछि ब्याड डेट छ भने हेर्नुहोस् त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा राख्छौं र एसेट साइडमा ब्यालेन्स सिटको एसेट साइडमा चाहिँ डेब्टर्ससँग घटाएर राख्छौं डिडक्टेड फ्रम डेब्टर्स त यसरी हामी यो एडजस्टमेन्ट्सहरुलाई समायोजन गरेर हामी नन प्रॉफिट अर्गनाइजेसन्सको चाहिँ रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट चाहिँ क्लियर गर्न सक्छौं र थ्यांक्स फर वाचिङ आवर युट्युब च्यानल हेर्दै गर्नुहोस् यो आजको यो स्ट्रक्चर र यो एडजस्टमेन्ट्सहरुमा यहाँलाई केही कन्फ्युजन भए तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस् यहाँको कमेन्टलाई म सकेसम्म रिप्लाई गरेर यहाँको कन्फ्युजन क्लियर गर्न प्रयास रहनेछु हस्त धन्यवाद बेस्ट अफ लक फर योर एक्जामिनेसन